नमस्कार, म रामचन्द्र पौडेल, यो चिल्ड्रन नेपाल भन्ने सामाजिक संस्थाको संस्थापक अध्यक्ष र अहिले चाहिँ म कार्यकारी निर्देशकको रूपमा कार्यरत छु। यो संस्थालाई चाहिँ हामीले 2051 सालमा स्थापना गरौँ कास्कीमा, र अहिले चाहिँ यसले नेपालभरि नै काम गर्दछ। त्यस्तो समाजको चाहिँ परिकल्पना गरेका हौँ जहाँ चाहिँ हाम्रा केटाकेटीहरू, हाम्रा भाइ बहिनीहरू रमाएर बाँच्न सकुन्, र उनीहरूमा आइपरेका, उनीहरूले भोगेका जति पनि समस्याहरू छन्, जस्तो भेदभावको समस्या भनौँ अथवा चाहिँ गरिबीको समस्या भनौँ अथवा यस्तो खालको समस्या समाधान गर्नको निम्ति उनीहरू आफै सक्षम हुने, उनीहरूलाई आफै सक्षम बनाएर आफैले चाहिँ त्यो क्षमता वृद्धि गर्ने र चाहिँ सेवा प्रदायकहरू पनि उनीहरूको सेवाको लागि चाहिँ तत्पर रहने, यो ब्रिज अथवा पुलको काम गर्ने हिसाबले चाहिँ हाम्रो खास गरी मिसन केन्द्रित रहने हो। यी कुरालाई याद गरेर चाहिँ हामीले सुरुवातमै के गर्यौँ भन्दाखेरि एउटा बालबालिकाहरूको चाहिँ एकै ठाउँमा जम्मा हुने एउटा चाहिँ केन्द्र खोल्यौँ, र त्यो केन्द्रमा भाइ बहिनीहरू आउन थाल्नुभयो। र उनीहरू कस्तो भाइ बहिनीहरू आउनु भने सडकमा काम गर्ने, अर्काको घरमा काम गर्ने, त्यस्तो खालको भाइ बहिनीहरूलाई चाहिँ उनीहरूलाई बिहान बेलुका उनीको काममा व्यस्त भएर समय भएन, त्यस कारण चाहिँ हामीले 11 बजेदेखि 3 बजेको समयमा एउटा चाहिँ केन्द्र खोल्यौँ। त्यो केन्द्र खोलिसकेपछि हामीलाई धेरै कुरा थाहा भयो, उनीहरू भोकै आउने, उनीहरूले पढ्न चाहिँ नपाएको अवसर अथवा छोडेर आएको भाइ बहिनीहरू पनि हुनुहुन्छ। अनि पछि त्यति मात्रै होइन, उनीहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यहाँ आइसकेपछि चाहिँ उनीहरूको आपसको जुन व्यवहारहरू हेर्दाखेरि पनि एकदम हामीले चाहिँ कल्पना नगर्ने खालको अपशब्दहरू बोल्ने, एक अर्कोलाई चाहिँ नि लुसालुस गर्ने, केही सामग्री दियो भने खोसाखोस गर्ने, यस्तो खालको वातावरण पनि हामीले पायौँ। भाइ बहिनीको कहाँ बस्छन्, कहाँ खान्छन्, कोसित बस्छन् भनेर चाहिँ हेर्दै जाँदाखेरि उनीहरूको बाबा आमासँग अथवा उनीहरूको चाहिँ उनीहरूलाई संरक्षण दिइरहेका मान्छेहरूसँग पुग्दाखेरि चाहिँ हामीले त्यो व्यवहार चाहिँ त्यो कुरा चाहिँ बच्चाले त्यताबाट पो सिकेको रहेछ भन्ने कुरा बुझिसकेपछि अब हामीले चाहिँ व्यवहार सुधारको बाटो पनि सँगै यसको थालनी गऱ्यौँ। र त्यो थालनी गरेको चाहिँ 12 बच्चाहरू 6 परिवारबाट सुरु गरेको चाहिँ त्यो गतिविधि, त्यसपछि चाहिँ हामी ती केटाकेटीहरूलाई केही समयपछि चाहिँ स्कुलमा भर्ना गऱ्यौँ, स्कुलमा पढायौँ। स्कुलमा लाँदाखेरि पनि कस्तो समस्या आयो भन्दाखेरि चाहिँ तपाईँको अब तिनीहरू त फरक व्यवहारका, फरक संस्कृतिका, फरक तरिकाले हुर्केका भाइ बहिनीहरू हुन्, त्यस कारण चाहिँ स्कुलमा पनि तिनीहरूलाई चाहिँ अलिकति पर राख्ने, उनीहरूलाई चाहिँ अलिकति विभेद गर्ने खालको वातावरण भइसकेपछि हामी फेरि स्कुल होइन होइन अब हामीले अभिभावकलाई मात्रै व्यवस्थित गरेर पुग्दो रहन्छ, फेरि स्कुलमा पुर्याएपछि केटाकेटीलाई स्कुलका शिक्षकहरू, स्कुलको व्यवस्थापनसँग चाहिँ हामी सँगै मिलेर काम गर्नुपर्ने रहेछ भनेर स्कुलको व्यवहारसँग गर्दै गयौँ। भाइ बहिनीहरू जहाँ जहाँ जान्छन् त्यहीँ चाहिँ हाम्रो गतिविधिहरू केन्द्रित गर्दै र व्यवस्थित गर्दै गयौँ। जब केटाकेटीहरू ठुला हुँदै गए, अब ठुला हुँदै गइसकेपछि 12 पुगे, 13 पुगे, र उनीहरू कतिले चाहिँ हामी पढ्दैनौँ, हामीले पढेर यो भोगन्तभित्र विद्या मात्रै पढेर के काम भन्ने खालका कुराहरू आइसकेपछि फेरि चाहिँ हामीले फेरि सोच्नु बाध्यमा, कतिले विद्यालय छोड्न थाले त्यहाँको व्यवहारले गर्दाखेरि, उनीहरूको चाहिँ आफ्नो इन्ट्रेस्ट इच्छा अनुसार पढ्न नपाएको कारणले गर्दाखेरि छोड्न थालिसकेपछि अब त्यसो भए के गर्ने त भन्दाखेरि, पढ्न चाहनेहरूलाई चाहिँ अगाडि पढ्न दिने, पढ्न नचाहने कुनै पनि हातमा पढ्न नसक्ने अथवा पढ्न इच्छा नराख्नेहरूलाई चाहिँ व्यावसायिक तालिमतिर, युवाहरूको लागि व्यावसायिक तालिमको व्यवस्था भनेर चाहिँ अर्को कार्यक्रम बन्यो। हामी पोखराको 7 वडा मास नम्बर भन्छौँ, मास बार छ होइन, 7 वडामा छौँ। यहाँ चाहिँ हाम्रो एउटा भवन छ जहाँ चाहिँ हामीले यो 4-5 चाहिँ शाखाहरू सँगै राखेर चाहिँ गतिविधिहरू गरिरहेका छौँ। हाम्रो सिद्धान्त नै कस्तो भन्दाखेरि, सुरुवातमै हामीले के देख्यौँ भन्दाखेरि, केटाकेटीहरूलाई, भाइ बहिनीहरूलाई पढाउने कुरामा चाहिँ हामीले एउटा यो इन्स्टिट्युसनलाइजेसन गर्नु हुँदैन, अथवा चाहिँ संस्थागत रूपमा मात्रै, संस्थामा मात्रै भर पर्ने बनाउनु हुँदैन। तर हामी सामाजिक संस्थाहरूले चाहिँ उद्देश्य कस्तो छ भन्दाखेरि चाहिँ हामीले सहयोग गरेर अगाडि बढाइसकेको मान्छे सधैँ हामीसँग नटाँसियोस्, त्यो मान्छेले चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो ठुलो बनोस्, असल बनोस्, देशको लागि गरोस्, अरूको लागि गरोस्, तर हामीलाई मात्रै भर नपरोस्, हामीसँग डिपेन्डेन्ट नहोस् भनेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि सशक्तिकरणको गतिविधिहरू गर्छौँ। अर्थात् हामी चाहिँ बच्चाहरूलाई चाहिँ एउटा संस्थामा राख्ने, त्यहीँ पाल्ने, त्यहीँ खुवाउने, त्यहीँ हुर्काउने, त्यहीँ चाहिँ सबै चिज गरिदिने गरेर आमा बुवाको काखबाट छिनेर अथवा चाहिँ आफ्नो अभिभावकको काखबाट छिनेर आफ्नो गाउँ सभ्यता समाज जहाँ हुर्क्यो, जहाँ जन्म्यो, त्यो जन्मभूमि, त्यो मातृभूमिबाट झिकेर चाहिँ बाहिर राख्ने काममा चाहिँ हामी चाहँदैनौँ। किन भन्दाखेरि त्यो नै माया, त्यो नै फन्डामेन्टल अथवा त्यो नै चाहिँ आधारभूत एउटा चाहिँ माया हुँदो रहेछ बच्चाहरूको लागि, आफ्नो घर, आफ्नो समुदाय। तर त्यसलाई त्यही एउटा बच्चालाई चाहिँ एउटा संस्थामा ल्याएर राख्दाखेरि त्यो संस्थामा
त्यो वर्ष बच्चालाई चाहिँ पाल्न हुर्काउन लाग्ने खर्चले चाहिँ हामी एउटा बच्चालाई पाल्ने हुर्काउने खर्चले हामी 10 जना कम्तीमा त्यस्ता परिवार सबै परिवारलाई बच्चा पढाउने आमा बुवाको स्वास्थ्य उपचार गर्ने बच्चाको स्वास्थ्य उपचार गर्ने आमा बुवाको लागि जाने अथवा आफ्नो अभिभावकको लागि जाने कुनै आय आर्जनको निम्ति जाने केही व्यवस्थाहरू गर्ने यो सारा जाने र उनीहरूलाई एउटा सङ्गठित रूपमा जाने एउटा खुसी समृद्ध बनाउने हिसाबले चाहिँ हामी तयार गर्न सक्दो रहेछौँ। त्यसरी हुर्काइएको हुनाले चाहिँ हामीले हजारौँ अब अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ हामीले 5,000 भन्दा बढी यस्तो बच्चाहरूलाई चाहिँ हुर्काएर संसारभरि छरिएको छ। धेरै जसो चाहिँ नेपालमा हुनुहुन्छ। उनीहरूलाई चाहिँ देशको माया, ठाउँको, आफ्नो परिवारको, आफ्नो समाजको बढी माया छ। त्यस कारण चाहिँ यहीँ बसेर चाहिँ यहीँ सङ्घर्ष गरेर यही देशको निम्ति आफ्नो परिवार र समाजको लागि केही गर्न भनेर लागेका छन्। त्यो हामीले कसरी सम्भव गऱ्यौँ भन्दाखेरि उनीहरूलाई संस्थागत नबनाइकन उनीहरूको सशक्तिकरण र उनीहरूको अवसरहरू सिर्जना गरेर र देशप्रति र समाजप्रतिको माया सिर्जना गरेर गरेको हुनाले हाम्रो बलियो पार्ट भनेकै त्यही हो। म नेपाली जनतालाई र खास गरी चाहिँ एउटा चाहिँ सामान्य अपिल के राख्न चाहन्छु भने हामीले काम गरेका छौँ अझै पनि हाम्रो सरकारी विद्यालयहरू सामुदायिक विद्यालयहरूको कच्चा कोठाहरू यहाँहरूले गएर पसेर हेरिदिनु भयो भने देख्नुहुनेछ त्यसको अवस्था। तपाईँ हामीले पढ्दाखेरिको हिजो 50-60 वर्ष अगाडि पढ्दाखेरिको कक्षा कोठाको अवस्थाभन्दा केही परिवर्तन भएको छैन। वास्तवमा कक्षा कोठा भनेको विद्यालयको कक्षा कोठा भनेको केटाकेटीको लागि संसार हुन्छ किनभने त्यही कक्षा कोठा उनले सबै समय बिताउँछ। त्यसरी चाहिँ आफूले गरेको क्रिएसनहरू आफूले गरेको राम्रा कुराहरू सबै त्यो कक्षा कोठामा व्यवस्थित गर्न सक्यौँ भनेदेखि चाहिँ नि अझ भनौँ हाम्रो बच्चाहरूले अझ गुणात्मक शिक्षा पाउनुहुने थियो। अब त्यो मात्रै होइन त्यसलाई चाहिँ हामीले सरकारी विद्यालयहरूलाई चाहिँ केही विद्यालयका कक्षा कोठाहरूलाई चाहिँ हामीले एउटा नमुनाको रूपमा व्यवस्थित गर्न खोजेका छौँ। त्यो खोज्ने अभियानमा यसको लागि चाहिँ यहाँहरूको सहयोग चाहिँ प्राप्त हुन्छ भन्ने आशा गरेका छौँ। सामाजिक विकासमा नितेरी हामी सबैको हितेरी।